नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ सिआइए नेपाल। आज हामी महानगरीय प्रहरी वृत्त जगाती भक्तपुरका कार्यालय प्रमुख चक्रराज जोशीसँग केही कुराकानी गर्न गइरहेका छौं। लकडाउनको विषयमा प्रहरी जगतमा परेको प्रभाव र लकडाउनले आम जनमानसमा कस्तो प्रभाव पारिरहेको छ यस विषयमा हामी उहाँसँग केही कुराकानी गर्ने छौं। सिआइए नेपाल। पछिल्लो समय सरकारले लकडाउनमा केही खुकुलो बनाएको छ, यसमा प्रहरीको पनि हात छ भनिन्छ नि। लकडाउन खुकुलो भएको होइन, लकडाउनलाई चाहिँ व्यवस्थापन गरिएको हो र चाहिँ लामो समय लकडाउन हुँदा बीचमा चाहिँ निर्माण सामग्रीका कुराहरू भए, व्यक्तिको चाहिँ बसिरहेको ठाउँबाट चाहिँ आफ्नो गन्तव्यसम्म जानुपर्ने बाध्यताका कुराहरू भए, त्यसलाई व्यवस्थापन गरिएको, यसलाई चाहिँ टोटली खुकुलो गरिएको भन्न मिल्दैन। लकडाउनको बेलामा पनि गाडीहरूको जाम देख्न सकिन्छ, यसलाई चाहिँ जनताले कसरी बुझ्ने सर? यो चाहिँ गाडीको जाम भनेको चाहिँ जुन सरकारले चाहिँ 42वटा उद्योग सञ्चालन गर्ने भनेर निर्णय गरेको थियो र सो अनुसार चाहिँ निर्माण सामग्रीहरू चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ उपत्यकामा भित्राउनु पर्ने भएको कारण चाहिँ सहरी साधनको चाप चाहिँ बढेको नै हो। र यो विशेष गरेर के छ भन्दाखेरि सहरी साधनहरूलाई पनि हामीले क्याटेगोराइज गरेर चाहिँ त्यसको चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ बनाएका छौँ। जस्तै भित्री उपत्यकाभित्र मात्रै चल्ने अथवा उपत्यकाभित्र भन्दा पनि विशेष गरेर भक्तपुरभित्र चल्ने निशान गाडीहरू जुन निर्माण सामग्रीहरू बोक्छन् तिनीहरूलाई चाहिँ हामीले बेलुका 6 बजेदेखि बिहान 9 बजेसम्म र चाहिँ निर्माण सामग्री बोकेर बाह्य जिल्लाबाट आउने टिप्परहरूलाई चाहिँ राति 8 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ मात्र सञ्चालन गर्न दिएका छौँ र एकैचोटि चाहिँ त्यो सवारी साधनहरू आउँदा चाहिँ त्यो चाहिँ चाप चाहिँ बढेर चाहिँ जाम जस्तो देखिएको। यहाँले भर्खरै पनि लकडाउन खुल्ला भएको त होइन भनेर भन्नुभयो, तर पनि कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन बढिरहेको समयमा बाटोमा निस्कने मानिसहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ। अब यसलाई त जनताले लकडाउन हट्यो नै भनेर बुझे जस्तो देखिन्छ, यो चाहिँ के हो सर? अलिक प्रश्न पारिदिनुहोस् न। तुलनात्मक हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ पहिलेको भन्दा केही हुन त पहिला एकदम टाइट हुँदा पनि बिहान बेलुका तरकारी किन्दाखेरि मानिसहरूको भिडभाड नै हुन्थ्यो। अहिले पनि त्यही नै हो, तर चाहिँ सङ्क्रमितको सङ्ख्या आजको दिनमा करिब 1500 प्लस भइसकेको अवस्था छ र यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ प्रत्येक व्यक्तिमा जबसम्म अनुशासन हुँदैन, प्रत्येक व्यक्तिले म कसरी यो सङ्क्रमणबाट जोगिने भन्ने किसिमको ज्ञान प्रत्येक व्यक्तिमा हुँदैन, तबसम्म चाहिँ प्रहरीले मात्रै पसल बन्द गर्नुहोस्, तपाईँहरू चाहिँ डिस्टेन्स मेन्टेन गर्नुहोस् भनेर चाहिँ कराएर मात्रै यो चाहिँ सम्भव छैन। यसकारण चाहिँ म सम्पूर्ण महानुभावहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा प्रत्येक नागरिकले म कसरी कोभिड-19बाट सुरक्षित हुन सक्छु भनेर चाहिँ सोच्न जरुरी छ। अब यसमा प्रहरीले मात्र गरेर सम्भव छैन भन्ने बुझ्नु पर्यो होइन त सर? प्रहरीले मात्रै गरेर सम्भव हुन्न र प्रत्येक नागरिकमा यो चेतना हुनु जरुरी छ। अनि भक्तपुर नाकाबाट अन्य स्थानमा जाने सर्वसाधारणका साथै सवारी साधनहरूलाई तपाईँले कसरी व्यवस्थित गरिरहनु भएको छ, कसरी पठाइरहनु भएको छ र यहाँहरूको चेकिङको अवस्था चाहिँ कस्तो रहेको छ, यो पनि अलिकति खुल्ला पारिदिनुहोस् न। अब चेकिङको हिसाबले हेर्ने हो भने हाम्रो भक्तपुर जिल्लामा चाहिँ विशेष गरेर बाहिरिने भन्दा पनि हामीले भित्रिनेलाई विशेष फोकस गरेका छौँ र भित्रिनेको हकमा चाहिँ हामीले चाहिँ साँगामा चाहिँ एउटा सैसाबकै कमान्डमा चाहिँ एउटा टोली चेक पोइन्ट राखेका छौँ, जसमा चाहिँ उपत्यका भित्रिने सहरी साधनको हकमा अन्तर्जिल्लाको पास भएको र गृह मन्त्रालयको स्वीकृति भएको चाहिँ त्यहाँ चाहिँ नम्बर लेखिएको हुन्छ, गृह मन्त्रालयको स्वीकृति नम्बर र स्वीकृति पाएको सवारी साधनले मात्रै हामीले प्रवेश गराउँछौँ र अर्को अन्तर्जिल्ला पासको व्यक्ति गृह मन्त्रालयको स्वीकृति बिना उपत्यकामा प्रवेश गर्न सक्दैन। र अहिले जुन किसिमको सवारी साधनहरूको चाप र भिड देखिन्छ यो के हो भन्दाखेरि अत्यावश्यक सामान बोक्ने सवारी साधनहरू, जस्तै यसमा खाद्यान्न, तरकारी, फलफुल, एम्बुलेन्स लगायतका सवारी साधनहरूले गर्दाखेरि चाहिँ अलिकति सवारी साधन चाहिँ बढी देखिन्छ। भक्तपुर एरियालाई व्यवस्थित गर्नका लागि यहाँनिर केही सर्वसाधारणहरूको जमातलाई कन्ट्रोल गर्नका लागि चाहिँ कसरी कतिवटा एरियामा कतिवटा चेकिङ पोस्टहरू राख्नुभएको छ, यसको अवस्था पनि बताइदिनुहोस् न। मैले भने एउटा चाहिँ साँगामा विशेष चेकिङ गरेर जुन काठमाडौँ भित्र्याउनु पर्ने सवारी साधन, भित्रिन अनुमति पाएका सवारी साधन बाहेक अन्य सवारी साधनहरूलाई हामीले चाहिँ साँगाबाट नै रिटर्न गराउँछौँ र त्यहाँबाट चाहिँ इन्ट्री भइसकेपछि चाहिँ हाम्रो बिचमा चाहिँ नलिनचोकमा पनि एउटा चेक पोइन्ट छ र नलिनचोकको चेक पोइन्टले चाहिँ त्यसको अनुगमन गर्छ र जगाते चेकपोस्टमा पुगिसकेपछि हामीले चाहिँ यो चाहिँ डिसइन्फेक्सनल टनलमा चाहिँ सवारी साधनलाई डिसइन्फेक्ट गराएर त्यसपछि चाहिँ चेक पोइन्टमा आइपुग्छ र चेक पोइन्टमा आइपुगेपछि त्यसको हामीले क्याटेगोराइज गरेका छौँ, जस्तै बस, ट्रक, टिप्पर, एम्बुलेन्सहरूलाई हामीले चाहिँ माथिल्लो चेक पोइन्टमा इन्ट्री गराउँछौँ, जसलाई चाहिँ पास चाहिँदैन। पास नचाहिने चाहिँ बसलाई त चाहिन्छ
तर अन्य जुन खाद्यान्न बोकेको अत्यावश्यक सवारी साधन जसलाई पास चाहिन्न त्यसलाई चाहिँ एक ठाउँमा इन्ट्री गराउँछौँ भने पास चाहिने सवारी साधनहरूलाई हामीले चाहिँ त्यहाँदेखि यता चाहिँ अर्को चाहिँ टेन्ट गाडेर चाहिँ प्रत्येक व्यक्तिको व्यक्तिगत विवरण सहित हामीले रजिस्टरमा इन्ट्री गराएर ज्वरो मापन गरेर ज्वरो चाहिँ ठिक छ अथवा त्यो तोकिएको मात्राभन्दा बढी छैन भने मात्रै हामीले चाहिँ इन्डिभिजुअल रेकर्ड राखेर मात्रै चाहिँ पठाउने गरेका छौँ। र यसबाट के हुन्छ भन्दाखेरि भोलि कुनै व्यक्ति कुनै सवारी साधनमा आएको व्यक्ति सङ्क्रमित छ अथवा सङ्क्रमित भेटियो भने त्यो अवस्थामा चाहिँ हामीले त्यो व्यक्तिको ट्रेसिङ गर्नु चाहिँ सजिलो हुन्छ। लकडाउन सुरु भएदेखि अहिलेसम्म कतिवटा सवारी साधन कारबाहीमा परेका छन् वा दैनिक चाहिँ औसतमा कतिवटा सवारी साधनहरू कारबाहीमा पर्ने गरेका छन्, यो विषयमा पनि भनिदिनुहोस् न। सवारी साधन कारबाहीको हिसाबलाई हेर्ने हो भने दैनिक विभिन्न ठाउँहरूमा हेर्ने हो भने कम्तीमा चाहिँ 80-90वटा सवारी साधन चाहिँ कारबाहीमा पर्छ। कारबाहीको तौर तरिका चाहिँ फरक छ। कारबाहीको तौर तरिका भनेको अब लकडाउनलाई उल्लङ्घन गरेर हिँड्ने व्यक्तिहरूलाई र सवारी साधनहरूलाई हामीले चाहिँ 2 देखि 3 घण्टासम्म हल्ट गराएर सचेत गराएर छोड्ने गरेका छौँ भने जुन मालवाहक सवारी साधन तोकिएको समयभन्दा अगावै चलेका सवारी साधनहरूलाई हामीले हल्ट गराएर तोकेको समयमा मात्रै फिर्ता पठाउने गरेका छौँ। प्रहरी नियन्त्रणमा परेका सवारी साधनलाई माथिल्लो निकायबाट छाडिदिनुहोस् भनेर दबाब आउँछ भन्ने सुनिन्छ। यहाँ चाहिँ त्यस्तो दबाब आउने गरेको छ कि छैन, के छ? त्यस्तो किसिमको दबाब आउँछ भन्ने कुरो मलाई योभन्दा पहिला पनि एउटा मित्रले राख्नुभयो। त्यस्तो किसिमको दबाब कसैबाट पनि आउँदैन। किन भन्दाखेरि हामीले सहज गरिदिने भनेको कस्तो भन्दाखेरि पास छैन भने पनि कुनै व्यक्ति बिरामी भएर चाहिँ एउटा ट्याक्सीमा आउला अथवा एम्बुलेन्समा आउला अथवा अन्य कुनै एम्बुलेन्समा आएको हकमा बिरामी छ भने त हामीले त्यसै पनि छोडिरहेको छौँ। इभन हामीले एम्बुलेन्स समेतलाई फेक बिरामी बनेर चाहिँ एम्बुलेन्समा आएको छ कि भन्ने हिसाबले चाहिँ कतिपय हामीले साँगाबाट पनि फर्काएको छौँ। अहिले पछिल्लो समयमा चाहिँ बिरामीको बाहना गरेर एकजना सुतेर 4 बजेर भित्रिने किसिमको चाहिँ वातावरण भएको हामीले देखाएको छौँ र त्यस्तोलाई भेरिफाई गरेर साँगाबाटै फर्काएको छौँ। र हामीले सहज गरिदिने भनेको बिरामी भएको व्यक्ति ट्याक्सीमा चढेर आएको छ, बिरामी छ, उसको डकुमेन्ट छ, रिफर छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले सहज गर्न चाहिँ गरिदिने गरेका छौँ। र त्यस्तैको लागि चाहिँ सिफारिस आउँदा पनि खासै फरक परेन। त्यो व्यावहारिकता हेर्ने कुरा हो, व्यावहारिकता हेरिदिनु पनि पर्छ। पछिल्लो समय विभिन्न ढुवानीका साधन र अन्य साना साना सवारी साधनहरूले पूर्वका विभिन्न जिल्लाहरूबाट यात्रु बोकेर साँगामा ल्याएर छाड्छन् र भक्तपुर छिर्छन् भन्ने प्रसङ्ग पनि चलेको छ। अहिलेको अवस्था के छ यो विषयमा? त्यस्तो चाहिँ अत्यावश्यक सामान बोकेका सवारी साधनलाई हामीले चाहिँ मैले अघि नै भने साँगामा हामीले चाहिँ विशेष चेकपोइन्ट खडा गरेका छौँ र एउटा सवारी साधनमा एउटा सवारी चालक र सहचालक खाद्यान्न अत्यावश्यक सामान बोक्ने सवारी साधनको हकमा त्यस्ता सवारी साधनहरूलाई चाहिँ हामीले चाहिँ 2 जनाभन्दा बढी छ भने साँगाबाट नै रिटर्न गराइदिरहेका छौँ। र अहिले पछिल्लो समयमा चाहिँ जुन अलपत्र परेका व्यक्तिहरूलाई गन्तव्य स्थानसम्म पुर्याउनको लागि स्थानीय तहले जुन सवारी साधन पठाएर चाहिँ उद्धार गरिरहेको छ, त्यो अवस्थामा त्यस्तो कन्डिसनका कुनै व्यक्तिहरू छन् भने हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ काठमाडौँमा बस्नेको हकमा होइन, काठमाडौँ भित्रिनेको हकमा होइन, काठमाडौँ भएर बाहिरिनेको हकमा चाहिँ व्यवस्थापन चाहिँ गरिदिने गरेको छ। तर कुरामा चाहिँ के आएको छ भने हजुरको साँगामा चेकपोस्ट छ, तर चेकपोस्टभन्दा अगाडि नै यात्रुलाई उतारिदिने अनि गाडी प्रवेश गर्ने र यात्रुहरू चाहिँ हिँड्दै हिँड्दै उपत्यकामा प्रवेश गर्ने गरेका छन् भन्ने सुनिन्छ नि त। होइन, त्यहाँबाट हिँडेर चाहिँ आउँदैन। हामीले चाहिँ त्यहीँ हल्ट गराउँछौँ र उसको गन्तव्य कहाँ हो, गन्तव्यलाई हेरेर हुन्छ। गन्तव्य चाहिँ काठमाडौँ उपत्यकामा उनीहरूको गन्तव्य हुँदैन। र उनीहरूको गन्तव्य भनेको चाहिँ रोल्पा, रुकुम, सल्यान, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया लगायतका जिल्लाहरूमा, बाह्य जिल्लाहरूमा हुने भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई हल्ट गराएर सम्बन्धित स्थानमा समन्वय गरेर सम्बन्धित चाहिँ स्थानमा जाने बस अथवा सवारी साधनको व्यवस्थापन भएको छ छैन भेरिफाई गरेर त्यसको व्यवस्थापन मात्रै गरिदिने गरे। यो लकडाउन जस्तो विषम परिस्थितिमा सरकारी नम्बर प्लेटका सवारी साधनले पनि नियम उल्लङ्घन गरेको देख्न सकिन्छ। यसमा तपाईँहरूले कस्तो तरिकाले चाहिँ कारबाहीको दायरामा ल्याउने गर्नुभएको छ सर? सरकारी नम्बर प्लेटको सवारी साधनको हकमा पनि एउटा चाहिँ त्यसको पनि एउटा चाहिँ प्रवेश गराउने एउटा चाहिँ प्रक्रिया छ। जस्तै सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालय विभागको चाहिँ स्वीकृति पास हुन्छ, तर त्यो पास अनुसार नै हामीले गर्ने गरेका छौँ। र चाहिँ पास बिनाको सरकारी सवारी साधन पनि यदि चाहिँ साँगामा चाहिँ इन्ट्री हुन्छ भने त्यसलाई पनि हामीले त्यहाँबाट फर्काउने गरेका छौँ। पास बिनाको सवारी साधन चाहिँ उपत्यकामा प्रवेश चाहिँ हुँदैन। लकडाउनको अवज्ञा गर्दै सडकमा हिँड्ने र प्रहरीको आँखा छलेर स्थानीयले खाद्यान्न किन्ने, घुम्ने, हिँडडुल गर्ने गरेको पनि भेटिन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी नियन्त्रण गर्नुभएको छ? मैले अघि नै भने त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ हल्ट गराएर चाहिँ उहाँहरूलाई चाहिँ जनचेतना फैलाएर अहिले चाहिँ सङ्क्रमित सङ्ख्या यति पुगिसक्यो, अब तपाईँहरूको चाहिँ फिजिकल डिस्टेन्स यहाँले मेन्टेन गर्नु भएन भने यो रोगको सङ्क्रमण सर्न सक्छ,
नजिकै भएको व्यक्ति कस्तो अवस्थाको छ, कुन व्यक्ति सङ्क्रमित छ भन्ने कुरो उसको निधारमा लेखेको हुँदैन। जति बेला जो पनि सङ्क्रमित भएको हुनसक्छ र कसैको सम्पर्कमा आउँदा अर्को व्यक्ति सङ्क्रमित हुनसक्छ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ सचेत गराउने गरेका छौँ। तर यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म प्रत्येक नागरिकमा यो चाहिँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट जोगिनको लागि सचेत हुनुपर्ने र अपनाउनु पर्ने सावधानी जब प्रत्येक व्यक्तिले अपनाउनु हुँदैन तबसम्म चाहिँ प्रहरीले सम्झाएकै भरमा मात्र यो चाहिँ सम्भव छैन। अहिले पनि बजारमा हेर्ने हो भने अत्यावश्यक पसलहरू, अत्यावश्यक सरसामानहरू बिक्री हुने पसलहरूलाई चाहिँ हामीले खोल्न दिएका छौँ भने अन्य जस्तै जुत्ता कपडाका पसलहरू, अन्य चाहिँ हार्डवेयरहरू, अन्य पसलहरू जुन पसलहरू छन् त्यस्ता पसलहरूलाई चाहिँ हामीले चाहिँ बिहान 9 बजीसम्म खोल्नुहोस्, त्यसपछि बन्द गर्नुहोस्, साँझ पनि नखोल्नुहोस् भन्छौँ भने उहाँहरूले खोलिराख्नु भएको हुन्छ। र के भन्नुहुन्छ भन्दाखेरि भित्र चाहिँ कपडामा ढुसी पर्यो, मुसाले कपडा खाइदियो, जुत्ता खाइदियो, एकचोटि यसो हावा खुवाउनुको लागि चाहिँ मात्रै खोलेको भन्नुहुन्छ। र चाहिँ तरकारी किन्दाखेरि पनि प्रत्येक ठाउँमा चाहिँ यो टमाटर छान्दा होस्, तरकारी छान्दा होस्, भिडभाड गरिराख्नु भएको हुन्छ। अब हामीले माइकिङ गरेर भन्ने हो कि तपाईँ डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, अलिकति चाहिँ लाइन लागेर किन्नुहोस् भनेर सम्झाउँछौँ। प्रहरीले सम्झाउँदा गर्दा चाहिँ उहाँले त्यो पालना गर्नुहुन्छ। जब प्रहरी त्यो ठाउँबाट अर्को ठाउँमा जान्छ तब फेरि त्यही हुन्छ। जस्तै मास्क लगाउँदाखेरि पनि प्रहरीलाई देख्दाखेरि तल गरेको मास्क चाहिँ माथि गर्नुहुन्छ भने प्रहरी चाहिँ गइसकेपछि फेरि तल तानिहाल्नुहुन्छ। तर यो प्रहरीको लागि होइन, हाम्रो व्यक्तिगत सुरक्षाको लागि हो, हाम्रो आफ्नो लागि हो भन्ने किसिमको नलेज, ज्ञान जबसम्म त्यो चेतना जबसम्म प्रत्येक नागरिकमा हुँदैन त्यसमा चाहिँ प्रहरीले मात्रै फैलाएको जनचेतनाले पुग्छ जस्तो लाग्दैन। पछिल्लो समय जतिले पनि काठमाडौँ उपत्यका छोडेर बाहिर जानुभयो उहाँहरू चाहिँ फर्किने क्रममा मुख्य बाटो नभएर चोर बाटोबाट उपत्यका प्रवेश गर्नुहुन्छ भन्ने सुनिन्छ। यसतर्फ चाहिँ हजुरहरूको ध्यान पुगेको छ कि छैन? त्यो हुनसक्छ भन्ने विषयलाई मध्यनजर राख्दै हामीले चाहिँ अब साँगालाई टाइट गरेको काठ पनि त्यही हो। र अहिले चाहिँ हामीले घ्याम्पी डाँडामा पनि थप चाहिँ पोस्ट खडा गरेर चाहिँ त्यहाँ चेकिङको व्यवस्था मिलाएका छौँ। र अहिले के छ भन्दाखेरि विभिन्न नगरपालिकाहरूले पनि भाडामा बसिरहेका महानुभावहरू कोही फर्किनु भएको छ भने उहाँहरूको चाहिँ त्यो आरटिटी टेस्ट नगराएर उहाँले प्रवेश गर्न दिनुभएको छैन। र चाहिँ जुन आइराख्नु भएको छ, अब आउनु भएको छ, बाहिरबाट आउनु भएको छ, बाइ द वे आइपुग्नु भएको छ भने पनि उहाँको चाहिँ त्यो चाहिँ आरटिटी टेस्ट गराएर होम क्वारेन्टाइनमा राखेर नै त्यसको व्यवस्थापन गर्ने गरिएको छ। र जुन हिसाबले काठमाडौँ उपत्यकामा बस्नुको हिसाबले चाहिँ धेरै मान्छे भित्रिएको अवस्था चाहिँ छैन। सुरक्षाकर्मीको जागिर आफैमा पनि चुनौतीपूर्ण छ, त्यसमाथि पनि यो कोरोना महामारी आए पछाडि अझ चुनौतीपूर्ण देखिएको छ। भर्खरै पनि कालीमाटीमा चाहिँ प्रहरीमै नै कोरोना लागेको देखियो होइन। यसपछि चाहिँ प्रहरी जगतमा अझ कस्तो किसिमको चुनौती थपिएको छ यो विषयमा पनि भनिदिनुहोस् न। अब यसमा के हो भन्दाखेरि प्रहरी स्वाभाविकै रूपमा चाहिँ फ्रन्ट लाइनमा खटिएर काम गर्ने चाहिँ सङ्गठन हो। किन भन्दा सबैभन्दा पहिला ठोकिने प्रहरी गाउँ। जस्तै हामीले चाहिँ विभिन्न चेक पोइन्ट खडा गरेका छौँ। चेक पोइन्ट खडा गर्दाखेरि हामीले विभिन्न सावधानी अपनाउँदै डिस्टेन्स मेन्टेन गरेर टाढैबाट उहाँहरूको चाहिँ कागजातहरू, उहाँहरूको चाहिँ जुन पासहरू छ त्यो देखाउनुहोस् भन्दै पनि कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मदिरा सेवन गरेको व्यक्तिहरू पनि भेटिन सक्छ। त्यो मदिरा सेवन गरेको व्यक्तिले वितण्डा मचाइरहेको अवस्था पनि हुनसक्छ। र त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ सम्झाएको भरले नसम्झिन सक्छ। र त्यो अवस्थामा हामीले नियन्त्रणमा लिनुपर्ने हुन्छ। हामीले चाहिँ पिपी लगाएर, पिपी भन्नाले मास्क, पन्जाहरू लगाएर चाहिँ सेनिटाइजर युज गरेर यी सबै कामहरू गरिरहेको छौँ। यदि गर्दै पनि यदि त्यो व्यक्ति सङ्क्रमित हो र उसको वितण्डा मचाइलाई हामीले ल्याएर नियन्त्रण ल्याउँदाखेरि जोखिम चाहिँ पक्कै पनि छ। जोखिमका बावजुद पनि हामीले चाहिँ आफ्नो कामलाई निरन्तरता दिएका छौँ र सतर्कता चाहिँ अपनाएकै छौँ। यसमा जोखिम नै छ भनिहाल्नुभयो। अझ के हुन्छ भने फ्रन्टलाइनमा खटिनुभएका सुरक्षाकर्मीहरूमा चाहिँ अझै प्रहरीलाई नै कोरोना देखिसकेपछि हामीलाई पनि लाग्छ भनेर एउटा चाहिँ उत्प्रेरणा कम हुने किसिमको मानसिकता देखिन्छ। उहाँहरूलाई चाहिँ मानसिकतामा पनि केही परिवर्तन आएको हुन्छ। यो अवस्थामा उहाँहरूलाई उत्प्रेरित गर्नको लागि चाहिँ कस्तो किसिमको कदम चालिराख्नु भएको छ त? आम नागरिकको हकमा हामीले चाहिँ विभिन्न पर्चा पम्पलेट र माइकिङ गरेर चाहिँ कोरोनाको सङ्क्रमणबाट कसरी जोगिन सकिन्छ भन्ने हिसाबले चाहिँ जनचेतना फैलाइरहेको छौँ भने प्रहरी कर्मचारीको हकमा प्रत्येक दिन चाहिँ ड्युटी चेन्ज हुँदा अथवा ड्युटी आलो पालो ड्युटी सिफ्ट चेन्ज हुँदा यहाँ चाहिँ हामीले भेला जम्मा गराएर चाहिँ त्यो डिस्टेन्स मेन्टेन गर्ने र आफ्ना चाहिँ लगाउनु पर्नेहरू पन्जा मास्कका कुराहरूलाई चाहिँ प्रोपर हिसाबले लगाउने र चाहिँ डिस्टेन्स मेन्टेन गरेर टाढैबाट मात्रै आफ्ना कुराहरू राख्ने र सोध्नुपर्ने कुराहरू चाहिँ डिस्टेन्स मेन्टेन गरेर मात्रै गर्ने भनेर चाहिँ सम्झाइरहेको छौँ भने जग्गा चेकपोस्टमा हामीले चाहिँ डिस्टेन्स मेन्टेन हुने किसिमले नै इन्ट्री गर्ने व्यवस्था मिलाएका छौँ। र चाहिँ टेन्टमा पनि हामीले चाहिँ प्लास्टिकको कभरले चाहिँ सेफ्टीको मेजरमेन्ट अपनाएका छौँ र त्यो जोखिमबाट बच्नको लागि चाहिँ गर्नुपर्ने उपायहरू अवलम्बन गर्न प्रत्येक दिन हामीले प्रहरी कर्मचारीलाई ब्रिफिङ गर्छौँ।
प्रहरीमै पनि कोरोना देखिसकेपछि चाहिँ प्रहरी जगतमा केही डराउने खच्किने मानसिकता त्यस्तो केही परिवर्तन भएको देखियो कि भएको छ त्यस्तो? त्यसले गर्दाखेरि चाहिँ कुनै किसिमको चाहिँ असर चाहिँ नेगेटिभ असर चाहिँ प्रहरीमा परेको छैन। किन भन्दाखेरि कोरोना चाहिँ अझै थपिए पनि हामी चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ। किन भन्दाखेरि जिउ र देश र जनताको सेवामा समर्पित रहेर काम गर्नुको लागि वाचाबन्धन खाएर प्रहरी सेवामा प्रवेश गरिसकेपछि हामीले चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्नु नै पर्छ। र त्यो जुन सङ्क्रमित देखिँदा पनि हामीले के हुन्छ भन्दाखेरि त्यसले हामीलाई झन् सजग गराएको छ। कसरी अलर्ट हुने, कसरी जोगिने, कसरी चाहिँ प्रिकसन लिने भन्ने हिसाबले चाहिँ सजग र सतर्क गराएको छ र त्यही अनुसार चाहिँ सजग र सतर्क भएका पनि छ। सरकारले आम जनमानसलाई सामाजिक दूरीको कुरा एकदमै भनिरहेको बेला सामाजिक दूरी कायम गर्नलाई भनिरहेको अवस्था छ। यस्तो अवस्थामा यो नियम चाहिँ प्रहरी जगतमा लागू भएको छ कि छैन? प्रहरीमा हाम्रो चाहिँ अब यहाँले एकदम ठिक क्वेसन सोध्नुभयो। किन भन्दाखेरि हामी ब्यारेक सिस्टममा बस्ने हो, मेस सिस्टममा खाने हो र चाहिँ जस्तै यहीँको हिसाबले जग्गादेखि कुरा गर्ने हो भने हामी कहाँ चाहिँ करिब 150 को हाराहारीमा पुलिस छ। ब्यारेक यहाँले देखिसक्नुभयो। र यो डिस्टेन्स मेन्टेन भनेको चाहिँ कस्तो भन्दाखेरि एक ठाउँमा मात्रै डिस्टेन्स मेन्टेन गरेर हुँदैन। सबै ठाउँमा ड्युटी गर्दाखेरि होस्, ब्यारेकमा बस्दाखेरि होस् र चाहिँ सँगसाथै खाना खाँदा होस्, हरेक ठाउँमा चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। र त्यही कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ यहाँ भएको प्रहरीलाई आधा प्रहरी हामीले चाहिँ स्कुलमा सिफ्ट गरेका छौँ। स्कुलका चाहिँ 7-8वटा कोठा लिएर अलग अलग डिस्टेन्स मेन्टेन गराएर इभन हामीले चाहिँ खानपानको व्यवस्था पनि अलग्गै गरिदिएका छौँ। र उहाँहरूले आधा पुलिसले उतै खान्छ, आधाले यता खान्छ र त्यो गर्दाखेरि अहिले चाहिँ डिस्टेन्स मेन्टेन भएको चाहिँ अवस्था छ। सरलाई अन्तिम प्रश्न राखेँ, अहिलेको लकडाउनको मोडालिटी ठिक छ या कस्तो छ? हजुरलाई कस्तो लाग्छ यो विषयमा? अब लकडाउनको मोडालिटीको सम्बन्धमा चाहिँ नेपाल सरकारले गरेको निर्णयलाई हामीले कार्यान्वयन गर्ने हो र जुन मोडालिटी छ यो मोडालिटी अनुसार चाहिँ हामीले चाहिँ कार्यान्वयन पनि गरिरहेका छौँ। र अहिले जुन भएको छ चाहिँ एउटा के हो भन्दाखेरि जुन ठाउँमा सङ्क्रमितको सङ्ख्या बढी छ त्यो सङ्क्रमित बढी भएको स्थान र कम भएको स्थानलाई चाहिँ अलिकति फरक दृष्टिले हेरेर त्यही हिसाबले चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। समयको लागि सरलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँलाई यो मौका दिनुभयो, यहाँको लागि पनि धेरै धेरै धन्यवाद।